हे एभ्री वान, वेलकम टु माई च्यानल है त। अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ त्यो तिर्नुहोला है त। मैले प्रिभियस भिडियोमा चाहिँ के भन्छ ड्रइङ टूको चाहिँ मैले प्रिभियस भिडियोमा चाहिँ मैले सेट वान दिइसकेको छु होइन, अनि यो भिडियोमा चाहिँ म अर्को क्वेसन लिएर आएको छु है त। यो अहिले मैले यो टिप दिएको छु, यो चाहिँ प्रिभियस भिडियोमा चाहिँ मैले प्रिभियस भिडियोमा पनि मैले राखिदिएको छु, तर यो भिडियोमा पनि राखिदिन्छु है त। जम्मा हामीलाई ड्रइङ टूमा चाहिँ चारवटा च्याप्टर हुन्छ, चारैवटा च्याप्टरमा चाहिँ हाम्रो मार्क्स डिस्ट्रिब्युसन चाहिँ यो प्रकारले हुन्छ है त। जस्तै च्याप्टर वानबाट हेर्नु त, च्याप्टर वान भनेको कन्भेन्सनल प्र्याक्टिसेस फर अर्थोग्राफिक्स एन्ड सेक्सनल भ्यूबाट चाहिँ हामीलाई जम्मा 6-8 मार्क्ससम्मको सोच छ है त। त्यसरी च्याप्टर टूबाट पिक्टोरियल ड्रइङबाट चाहिँ हाम्रो 13-15 मार्क्ससम्म सोच छ है त। त्यस्तै गरी च्याप्टर थ्रीबाट फेमराइजेसन विथ डिफ्रेन्ट कम्पोनेन्ट्स एन्ड कन्भेक्सनबाट चाहिँ 5 मार्क्स छ। त्यस्तै गरी च्याप्टर फोरबाट डिटेल एन्ड एसेम्ब्ली ड्रइङबाट 13-15 मार्क्ससम्म सोध्छ है त। टोटल हामीलाई फाइनल इक्जाममा आयोगको इक्जाममा सोध्ने भनेको 40 मार्क्स सोध्ने हो, त्यसमा चाहिँ पास गर्न हामीले 16 मार्क्स ल्याउनुपर्छ है त। लेस स्टार्ट द भिडियो है त। यहाँ हेर्नु त इन्जिनियरिङ ड्रइङ टू होइन 268 मार्कमा सोधेको क्वेसन हो होइन, आइयुमा सोधेको क्वेसन हो है त। ठिक छ, फुल मार्क्स अघि नै मैले भनेको यो 40 मार्क्स हो, जसमा चाहिँ हामीले 16 मार्क्स लिएर आउनुपर्छ, 3 घन्टाको इक्जाम हुन्छ है त। ठिक छ, ल मैले स्टार्ट गरेँ। क्वेसन नम्बर 1 हेर्नु त, अर्थोग्राफिक भ्यू अफ एन अब्जेक्ट आर सोन इन द फिगर 1, ड्रो इट्स एसोमेट्रिक भ्यू बनाउन भनेको छ है त। भनेपछि फिगर 1, अहिले फिगर 1 म तपाईँलाई अहिले देखाउँछु है त। यो चाहिँ 9 मार्क्सको सोध्दै, यो चाहिँ हाम्रो के भन्छ क्वेसन नम्बर 1 भनेको हामीलाई चाहिँ च्याप्टर 2बाट सोधेको है त, पिक्टोरियल ड्रइङबाट सोधेको हो। च्याप्टर 2बाट चाहिँ सिलेबस अनुसार 13-15 मार्क्स सोध्नुपर्ने, यहाँ चाहिँ हामीलाई 9 मार्क्सको सोध्यो है त। ठिक छ, यसको चाहिँ के भन्छ फिगर 1मा चाहिँ ड्रइङ चाहिँ अहिले म देखाउँछु तपाईँलाई, त्यसको चाहिँ आइसोमेट्रिक भ्यू बनाउनु पऱ्यो है त। ठिक छ, अहिले म देखाउँछु है त तपाईँलाई फिगर नम्बर 1 है त। हेर्नु त यो फिगर हो है त, यो फिगरको चाहिँ तपाईँलाई के भन्छ एसोमेट्रिक के भन्छ एसोमेट्रिक भ्यू चाहिँ बनाउनु पऱ्यो है त। ठिक छ, यो क्वेसन चाहिँ हामीलाई जम्मा हामीलाई 9 मार्क्सको सोधेको छ है त। ठिक छ, हेर्नु त 9 मार्क्सको सोधेको छ है त। त्यसै गरी क्वेसन नम्बर 2 हो नि त, अ क्युब ह्याभिङ साइड 60 mm इज सराउन्डेड बाई अ स्क्वायर पिरामिड ह्याभिङ साइड 30 mm एन्ड हाइट 45 mm, ड्रो इट्स एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन वेन वान अफ द क्युब साइड इज 30 degrees इन्क्लाइन एन्ड इट्स नियर कर्नर इज 25 mm बिहाइन्ड द प्रोजेक्सन प्लेन, टेक स्टेसन पोइन्ट 35 mm इन फ्रन्ट अफ प्रोजेक्सन प्लेन होइन, पिपी 25 mm लेफ्ट अफ नियरेस्ट कर्नर 100 mm एबभ द ग्राउन्ड लेभल है त। यो चाहिँ 6 मार्क्स हो, यो चाहिँ हामीलाई क्वेसन नम्बर 2 भनेको च्याप्टर 1बाट सोधेको है त। च्याप्टर 1बाट सिलेबस अनुसार 6-8 मार्क्स सोध्नुपर्ने, यहाँ 6 मार्क्स सोध्यो है त। च्याप्टर 1 भनेको कन्भेक्सनल प्र्याक्टिसेस फोर अर्थोग्राफिक एन्ड सेक्सनल भ्यूबाट सोधेको है त। ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर 3 हो नि त, स्केच द रिमुभ्ड सेक्सन एट AA फोर द कम्पोनेन्ट अफ द कप्लिङ एन्ड सोन इन द फिगर एन्ड टेक सुइटेबल डाइमेन्सन भनेको छ है त। अहिले म तपाईँलाई यो देखाउँछु है त, यसको क्वेसन नम्बर 3को चाहिँ ड्रइङ देखाउँछु है त। त्यस्तै गरी हामीलाई यो अरमा सोधेको छ है त, अरमा सोध्यो भने प्राय स्टुडेन्टले चाहिँ यो सिम्बलै बनाउँछ होइन। म पनि यही भन्छु तपाईँलाई चाहिँ यो इक्जाममा चाहिँ यही सिम्बल बनाउनुहोला, किनभने यो सिम्बल चाहिँ सजिलो छ होइन। स्केच द सिम्बल अफ द फ्लोइङ आइटम होइन, रेफर फिगर 3B भनेछ, 3B यसको लागि चाहिँ 3B फिगर हेर्न भनेको छ है त। ठिक छ, 90 degree elbowको हामीले के भन्छ सिम्बल बनाउनु पऱ्यो, 45 degree बेन्डको चाहिँ सिम्बल बनाउनु पऱ्यो, रिड्युसरको सिम्बल, त्यसपछि क्रस, टी, प्लग, एम्प्लिफायर, फ्युज, चेक बल्ब, अनि त्यसपछि ट्रान्जिस्टर है त। ठिक छ, यो चाहिँ नछुट्याउनु होला, किनभने 5 को 5 ल्याउनुपर्छ है त यो क्वेसन नम्बर 3को है त। क्वेसन नम्बर 3 भनेको तपाईँलाई के भन्छ च्याप्टर 3बाट सोधेको छ है त, फेमराइजेसन अफ डिफ्रेन्ट कम्पोनेन्ट्स एन्ड कन्भेक्सनबाट सोधेको छ 5 मार्क्सको है त। त्यस्तै गरी म तल जान्छु, यसको म फिगर अहिले म तपाईँलाई देखाउँछु है त, लास्टमा अहिले फिगर देखाउँछु, फिगर 3को है त, क्वेसन नम्बर 3को
फिगर दिने, लास्ट म देखाउँछु तपाईँलाई है त। तल जाउँ, अब हेर्नु त क्वेसन नम्बर फोर हेर्नु त। स्केच द फ्रन्ट भ्यू फुल सेक्सनल एन्ड टप भ्यू अफ द डबल रिविटेड डबल स्ट्र्याप चेन बुट जोइन्ट भनेर चाहिँ त यो 5 मार्क्सको सोध्यो। अर होइन, अरमा पनि सोधेको छ है त। अर चाहे यो बनाउनु चाहे यो बनाउनु है त, ठिक छ। चाहे डिटरमाइन द लिमिट अफ द डाइमेन्सन एन्ड टाइप अफ फिट डिजाइन बाई द 50H8F7 होइन। त्यसपछि एज्युम फन्डामेन्टल डेभिएसन फोर एच एन्ड एफ होइन, एज 0 माइक्रोमिटर एबभ द बेसिक साइज एन्ड 25 माइक्रोमिटर बिलो द बेसिक साइज लाइन रेस्पेक्टिभली। इन्टरनेसनल टोलरेन्स ग्रेड फोर एट एन्ड सेभेन एज 39 माइक्रोमिटर एन्ड 25 माइक्रोमिटर रेस्पेक्टिभली है त। रेस्पेक्टिभली यो चाहिँ तपाईँलाई क्वेसन नम्बर फोर भनेको 5 मार्क्सको सोधेको छ होइन। अनि त्यसपछि यो चाहिँ च्याप्टर तपाईँलाई, यो च्याप्टर तपाईँलाई यो च्याप्टर थ्रीबाट सोधेको है त। च्याप्टर थ्री भनेको फेमिलाइजेसन अफ फेमिलाइजेसन विथ डिफ्रेन्ट कम्पोनेन्ट्स कम्पोनेन्ट्स एन्ड कन्भेक्सनबाट सोधेको है त, ठिक छ। त्यस्तै गरी म तल जान्छु। क्वेसन नम्बर फाइभ, द प्रोडक्सन ड्रोइङ अफ अ स्टफिङ बक्स इज सोन इन फिगर फोर। ड्रोइङ इट्स ड्रो इट्स एक्जाम्पल हाफ सेक्सनल फ्रन्ट भ्यू र युज प्याकिङ इफ नेसेसरी भनेको छ है त। यसको चाहिँ म फिगर देखाउँछु अहिले होइन, ठिक छ। यहाँ त अब यसको के भनेको छ, द प्रोडक्सन ड्रोइङ अफ स्टफिङ बक्स इज सोन इन द फिगर फोर है त। यो चाहिँ फिगर, यो फिगर फोर हो है त, ठिक छ। अनि यसको चाहिँ के भनेको छ भने एजम्बल हाफ सेक्सनल फ्रन्ट भ्यू बनाउन भनेको छ है त। यो फिगर चाहिँ यही हो है त, ठिक छ। राम्ररी हेर्नु होला यो फिगरको चाहिँ, हामीले चाहिँ एजम्पल हाफ सेक्सनल फ्रन्ट भ्यू। यो क्वेसन नम्बर फाइभ भनेको च्याप्टर फोरबाट सोधेको है त। च्याप्टर फोर भनेको डिटेल एन्ड एजम्बल ड्रइङबाट सोधेको है त, च्याप्टर फोरबाट सोधेको है, ठिक छ। 15 मार्क्सको सोधेको छ। यसको चाहिँ हामीले एजम्बल हाफ सेक्सनल फ्रन्ट भ्यू बनाउन भनेको छ है त, ठिक छ। यो ड्रइङ मजाले तपाईँले हेर्नु होला है त, ठिक छ। त्यस्तै गरी हामीलाई अघिनको जुन हाम्रो पहिलाको क्वेसन थियो, अघि मैले भनेको थिएँ नि त, फिगर थ्री भनेर। फिगर थ्री चाहिँ यही हो है त। फिगर थ्री यो भयो, अनि त्यसपछि एउटा यो भयो है त। फिगर थ्री यो ए भयो, त्यो बी भयो है त, ठिक छ। यो भयो अघिनको क्वेसन है त। म तपाईँलाई अहिले क्वेसन देखाउँछु। अघिनको क्वेसन भनेको यी फिगर हो नि त। स्केच रिमुभ सेक्सन एट ए फर द कम्पोनेन्ट अफ कप्लिङ एज सोन इन द फिगर थ्री, टेक सुइटेबल डाइमेन्सन भनेर भनेको छ नि। त्यसको फिगर चाहिँ त्यो है त। अहिले म तपाईँलाई देखाउँछु, त्यसको फिगर चाहिँ यो है त, यो अनि यो है त, ठिक छ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु। अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।